बालबालिकाहरू हरेक किसिमको हिंसा र दुर्व्यवहारको उच्च जोखिममा, सरकारले बालबालिकाका मुद्दाको प्रशस्त पैरवी गर्न नसकेको सरकारवालाको भनाई। लगातारको वर्षासँगै आएको पहिरोका कारण पाल्पा, पाँचथर र धनकुटाको यातायात अवरुद्ध, उपचारका लागि जाने बिरामी समेत समस्यामा। अमेरिका र क्यानाडामा गर्मी अत्याधिक बढ्दै, अमेरिकामा मात्र 20 करोड मानिस प्रभावित। र आइसिसी टी20 विश्वकप क्रिकेटको एसियाली छनौटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली आज सिङ्गापुर जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी शर्मिला र म दिवा। अब समाचार विस्तारमा। पार्टी एकता र नेताहरूको जिम्मेवारी बाँडफाँड प्रक्रियालाई अन्तिम रूप दिन सत्तारूढ नेकपाका नेताहरू आज पनि छलफलमा जुट्दैछन्। भोलि सुरु हुने स्थायी समिति बैठक अघि सहमतिको दस्तावेजलाई शीर्ष नेताहरूले अन्तिम रूप दिन लागेका हुन्। एकतालाई मूर्त रूप दिन र नेताहरूको जिम्मेवारी बाँडफाँड बारे शीर्ष तहमा आज पनि छलफल हुने प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले जानकारी दिनुभयो। पार्टीका महत्वपूर्ण विभागको नेतृत्वको विषयमा अझै सहमति हुन बाँकी रहेको नेताहरूले बताएका छन्। यो बीचमा संगठन विभागको प्रमुखमा नेता वामदेव गौतम र विदेश विभागको प्रमुख पदमा वरिष्ठ नेता माधव नेपाललाई दिने मोटामोटी सहमति भइसकेको नेताहरूले बताएका छन्। स्थायी समिति बैठक भोलि बस्दैछ। गत आर्थिक वर्षको 11 महिनामा करिब 8 खर्ब रुपैयाँ बराबरको रेमिटेन्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 11 महिने देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति विवरण सार्वजनिक गर्दै मुलुकमा 7 खर्ब 79 अर्ब 2 करोड रेमिटेन्स भित्रिएको उल्लेख छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा विप्रेषण आप्रवाह 7.3% बढेको हो। यसैबीच अन्तिम श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या भने 37.3%ले घटेको केन्द्रीय बैंकले जनाएको छ। अघिल्लो वर्षको त्यही अवधिमा सो संख्या 8.2%ले घटेको थियो। पुनः श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या भने समीक्षा अवधिमा 5.4%ले बढेको छ। सरकारले साउन 1 गतेदेखि ढुवानी व्यवसायीलाई भेहिकल एन्ड कन्साइन्टमेन्ट ट्र्याकिङ सिस्टम अर्थात् मूल्य अभिवृद्धि कर भ्याटको दायरामा ल्याएपछि उनीहरू आन्दोलित बनेका छन्। व्यवसायीहरूले मालवाहक गाडी थन्क्याएपछि वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा सयौंको संख्यामा मालवाहक गाडी लाम लागेका छन्। ढुवानी ठप्प हुँदा वीरगञ्ज पथलैया औद्योगिक करिडोरका सयौं उद्योग बन्द हुने अवस्थामा पुगेको उद्योगीहरूको गुनासो छ। व्यवसायीले सरकारले लागू गरेको प्रणाली झन्झटिलो भएको बताएका छन्। नेपाल ट्रान्सपोर्ट एसोसिएसन पर्साका अध्यक्ष बालकृष्ण पोखरेल झन्झटिलो प्रक्रियाका विरुद्धमा आफूहरूले विरोध गरेको बताउनुहुन्छ। अनलाइनमा पनि धेरै झन्झटिलो छ। समयमा नखुल्ने, समयमा लगइन नहुने हामीले ट्राई गरेको, यो हुने छैन। उहाँहरूलाई हामीले भने म आफैले पनि उहाँहरूसँग सम्पर्क गर्न खोज्दाखेरि उहाँहरू 10 जनाको नम्बर दिनुहुन्छ। उहाँसँग कुरा गर्नु, यहाँ लगइन गर्नु, उहाँहरू आफै यसमा एकदमै झन्झटिलो प्रक्रिया छ कि यो पनि हामीले मान्ने छैन। यो पनि हामी फिर्ता लिनुपर्छ। यता राजस्व अनुसन्धान विभागले भने वैध व्यापारलाई सहजीकरण र अवैधलाई नियन्त्रण गर्न यो प्रणाली सञ्चालनमा ल्याएको दावी गरेको छ। राजस्व छल्ने प्रवृत्ति कम गर्नका लागि सो प्रणाली सञ्चालनमा ल्याइएको विभागले जनाएको छ। आफूमाथि दुर्व्यवहार भएको खुट्याउन कलिलो मस्तिष्कलाई गाह्रो पर्ने भएकाले पनि बालबालिकाहरू हरेक किसिमको हिंसा र दुर्व्यवहारको उच्च जोखिममा रहन्छन्। उनीहरूको अवोधपनको फाइदा उठाउनेहरूको मनोबल बढ्दा समाजमा बाल श्रम शोषण र यौनजन्य हिंसा न्यूनीकरण हुन सकेको छैन। बालबालिकाका मुद्दाको प्रशस्त पैरवी नहुँदा सरकारले पनि यतातर्फ उचित ध्यान पुर्याउन नसकेको भान हुन थालेको छ। सरकारी र गैर सरकारी दुवै तथ्याङ्कले पछिल्लो समय बालबालिकामाथि हुने शोषण, हिंसा, दुर्व्यवहार र बलात्कारको घटना बढेको देखाउँछ। एक रिपोर्ट। राष्ट्रसङ्घीय बाल अधिकार नियोग युनिसेफको तथ्याङ्कले विश्वका बाल श्रमिकहरूमध्ये 69% शारीरिक श्रम शोषण, 83% मानसिक शोषण र 53% यौन शोषणमा पर्ने देखाउँछ। यसबाट नेपाल पनि अछुतो छैन। सरकारले बाल श्रम मुक्त राष्ट्र निर्माणका लागि सन् 2004 देखि 2014 सम्म बनाएको गुरु योजना परिमार्जन गर्दै पछि पुनः सन् 2020 सम्म मुलुकबाट सबै प्रकारका बाल श्रम उन्मूलन गर्ने लक्ष्य राखेको छ। तर त्यो लक्ष्य प्राप्तिमा
बाल श्रमका क्रममा हुने यौन दुर्व्यवहार र बलात्कारका घटनामा संलग्नहरूले विभिन्न बहानामा पाउने उन्मुक्ति तगारो बनेको छ। केन्द्रीय बाल कल्याण समिति र श्रम मन्त्रालयको ध्यान बाल यौन दुर्व्यवहार र बलात्कारका घटनामा नपुग्नु र फितलो अनुगमनले बाल श्रम भित्रको यौन दुर्व्यवहार बढेको बाल अधिकार कर्मी मिलन धरेलको गुनासो छ। आन्तरिक स्रोत र कार्यक्रमहरूले उहाँहरूको बढी सीमितता देखिन्छ। बाल श्रमिकमा हुने यौन शोषणको कुराहरूमा व्यवहार देखाउन सक्ने भएको छैन। यौन शोषणका सवालहरू छन् कि छैनन् भनेर खोजी गर्ने र यौन शोषणको छ भने त्यसलाई सरकारमाथि फौजदारी अपराध अनुसन्धान निकायमा सिफारिस गर्ने प्रणाली चाहिँ हामी कहाँ छैन। बालबालिकाहरू आफू दुर्व्यवहारमा पर्दा समेत प्रहरीकोमा जान सक्दैनन्, तर पुगेकाहरू मध्ये अधिकांशको समस्या समाधान भएको बताउनुहुन्छ महानगरीय प्रहरी कार्यालयका प्रवक्ता एसएसपी श्याम गेवाली। प्रहरीका विभिन्न केन्द्र र शाखाले सेवा दिन तत्पर रहेकाले जुनसुकै स्थानमा हुने बाल यौन दुर्व्यवहार र बलात्कारका घटना प्रहरी सामु ल्याउन उहाँ आग्रह गर्नुहुन्छ। हाम्रो महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र छ हरेक प्रहरी कार्यालयमा अहिले। त्यही युनिटबाटै यसको चाहिँ हामी पहिले अनुसन्धान छानबिन गर्छौं र अब त्यसमा संलग्न भएको पाइएकोमा त कानुनी कारबाही हुन्छ। बाल श्रम आफैमा अपराध हो। यसकै क्रममा अन्य दुर्व्यवहार र बलात्कारका घटना भए कसरी समाधान गर्ने भन्ने नै जटिल छ। आफ्ना नीतिगत अल्झन देखाउने सरकारले यस क्षेत्रमा काम पनि पूर्ण गरेका छैनन्। यस्तो संवेदनशील विषयमा सरकार कुनै बहानामा पन्सिनु हुँदैन। केन्द्रीय बाल कल्याण समितिको तथ्याङ्कले गत आर्थिक वर्षको प्रथम चौमासिकमा 98 बालबालिका यौन दुर्व्यवहार र बलात्कारको शिकार भएको, 1 बालक विदेशी नागरिकको यौन दुर्व्यवहारमा परेको र 97 बालिका बलात्कृत भएको देखाउँछ। बलात्कारका घटनालाई विश्लेषण गर्दा सबैभन्दा बढी चिन्जानका व्यक्तिबाट दुर्व्यवहार र बलात्कार भएको छ। चर्चामा रहेको कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मलाको बलात्कारपछि हत्या गरेको घटनाका विषयमा पनि हालसम्म सत्य तथ्य बाहिर आएको छैन। अहिले केन्द्रीय बाल कल्याण समिति राष्ट्रिय बाल अधिकार परिषदमा रूपान्तरित हुने प्रक्रियामा रहेकाले बालबालिकाका हरेक विषयलाई मिहिन ढंगले ध्यान पुर्याउन सरकार सफल हुने बताउनुहुन्छ केन्द्रीय बाल कल्याण समितिका कार्यकारी प्रमुख कृष्ण प्रसाद भूषाल। हिजो जिल्ला बाल कल्याण समितिहरू थिए, ती बीचमा चाहिँ अलिकति क्रियाशील नभएको अवस्था रह्यो। अब केन्द्रले मात्रै हेर्दाखेरि चाहिँ सबैतिर ध्यान नपुगेको हुन सक्छ, त्यो कुरामा चाहिँ म पनि सहमत छु। तर केन्द्रीय बाल कल्याण समितिले ध्यानै नदिएको मतलबै नगरेको भन्ने कुरा चाहिँ गलत हो। गरिबी, अशिक्षाका अलावा परिवार र अभिभावकविहीन बालबालिकाहरू बाध्यतावश वा जबरजस्ती जोखिमपूर्ण बाल श्रममा लगाइएका प्रशस्तै उदाहरण छन्। आज यौन दुर्व्यवहार र हिंसाको शिकार हुने बालबालिकाले ढिलो गरी न्याय पाउँदा त्यसले भविष्यमा उनीहरूको मस्तिष्कमा पुर्याउने असर झन कहाली लाग्दो हुन्छ। सभ्य समाज निर्माणका लागि बालबालिकाका विषयहरूलाई गम्भीर रूपमा लिएर उनीहरूलाई समयमै न्याय दिनु र मानव अधिकारको रक्षा गर्नु हामी सबैको दायित्व हो। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको 3औं गाउँपालिका 3 भूतखोला स्थित सड़क पुनः भासिएको छ। केही दिनदेखिको लगातार वर्षाका कारण सो सड़क भासिएको हो। सड़क भासिएका कारण सो क्षेत्रको यातायात अवरुद्ध भएको स्थानीयले बताएका छन्। 2 वर्ष अघिदेखि नै सो सड़क खण्डको केही भाग भासिन सुरु भएको थियो। भासिएको सड़कमा ग्राभेल राखेर पुनः सड़क सञ्चालनको तयारी भइरहेको डिभिजन सड़क कार्यालयका प्रमुख इन्जिनियर केदार नेपालले बताउनुभयो। यसैबीच पाँचथरको फाल्गुनन्द गाउँपालिका स्थित पाङ्ग्रे भीरबाट खसेको पहिरोका कारण मेची राजमार्गको इलाम फिदिम सड़क खण्ड अझै सञ्चालनमा आउन सकेको छैन। पाङ्ग्रे भीरबाट निरन्तर रूपमा पहिरो झरिरहँदा सवारी साधन र यात्रु अलपत्र परेका छन्। पहिरोका कारण पाँचथर र ताप्लेजुङबाट झापा हुँदै भारतका बजार लैजान लोड गरिएको तरकारी गाडीमै कुहिन थालेको छ भने तराईबाट पहाड ल्याइँदै गरेका खाद्यान्न पनि रोकिएका छन्। उपचारका लागि गएका बिरामीहरू सबैभन्दा बढी मर्कामा परेका छन्। यसैबीच कोशी राजमार्गको धरान धनकुटा सड़क खण्डमा पहिरो हटाउन कम्तीमा 3 महिना लाग्ने भएको छ। सो स्थानमा माटो हटाउने कार्य नहुँदा यातायात प्रभावित बन्दै आएको छ। असार अन्तिम साता अविरल वर्षाका कारण सो खण्डको 52 किलोमिटर सड़क खण्डका दर्जनौं स्थानमा पहिरोले सड़क क्षतिग्रस्त बनेको छ। सड़कका दर्जन बढी कलवर्ट समेत मर्मत गर्ने अवस्थामा पुगेको सड़क डिभिजन कार्यालय धनकुटाको स्रोतले जनाएको छ। साता अघिको लगातारको वर्षाका कारण आएको बाढीको प्रभावले मोरङका विभिन्न गाउँमा सर्पदंशका घटनाहरू बढेका छन्। विराटनगर स्थित कोशी अञ्चल अस्पताल र अन्य स्वास्थ्य संस्थाहरूमा सर्पले टोकेका बिरामी उपचारका लागि आउने क्रम बढेको स्वास्थ्यकर्मीले बताएका छन्। कोशी अञ्चल अस्पतालमा साता यता सर्पको टोकाइबाट पीडित भई उपचारका लागि 200 भन्दा बढी बिरामी आएको अस्पताल प्रशासनले जनाएको छ। तीमध्ये 4 जनाको मृत्यु भएको कोशी अञ्चल अस्पतालले जनाएको छ। अस्पतालमा दैनिक सरदर 20 जना बिरामी पुग्ने गरेका छन्।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रदेश 1 मा आर्थिक वर्ष 2075-76 मा 58.15% बजेट खर्च भएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार गत वर्ष 9,80,86,45,614 रुपियाँ खर्च भएको छ। यसैगरी पुँजीगत तर्फ 11,37,51,14,397 रुपियाँ खर्च भएको छ। यो खर्च विनियोजित बजेटमध्ये चालुतर्फ 57.55% र पुँजीगत तर्फ 58.51% बजेट खर्च भएको सो कार्यालयले जनाएको छ। प्रदेशसभाले गत आर्थिक वर्ष 35,93,60,00,000 रुपियाँको बजेट ल्याएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र क्यानाडामा अत्यधिक गर्मी बढेकाले करोडौं सर्वसाधारण प्रभावित हुने भन्दै मौसमविदहरूले सतर्क रहन आग्रह गरेका छन्। अमेरिकाका न्यूयोर्क, वाशिङटन, बोस्टन लगायत क्षेत्रमा गर्मी अत्यधिक बढेको छ। सो क्षेत्रमा मात्रै करिब 20 करोड मानिसहरू प्रभावित हुने मौसमविदहरूको भनाइ छ। अघिल्लो महिना अमेरिकाको अलास्काको तापक्रम समेत उच्च मापन गरिएको थियो, जबकि त्यहाँ अधिकांश समय हिउँ नै पर्ने गर्छ। त्यस्तै क्यानाडाका केही भागमा समेत गर्मी 38 डिग्री सेल्सियससम्म पुग्ने बताइएको छ। जलवायु परिवर्तनका कारण यस वर्षको जुन महिनामा विश्वको औसत तापक्रम सबैभन्दा बढी 61 डिग्री सेल्सियस मापन गरिएको नयाँ डेटा समेत सार्वजनिक भएको छ। इरानले नियन्त्रणमा लिएको आफ्नो ट्याङ्कर फिर्ता नगरे गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी बेलायतले दिएको छ। खाडीको सामुद्रिक रूट हुँदै गइरहेको बेलायती ध्वजवाहक पानी जहाजलाई इरानले नियन्त्रणमा लिएपछि बेलायती विदेश मन्त्री जेरेमी हन्टले यस्तो चेतावनी दिनुभएको हो। पानी जहाजलाई 4वटा तीव्र गतिका डुङ्गा र एउटा हेलिकप्टरले घेरेर उत्तरतर्फ अर्थात् इरानतर्फ लगेको विदेश मन्त्री हन्टको भनाइ छ। पानी जहाजमा 25 जना सवार थिए। त्यस्तै सशस्त्र सुरक्षा अधिकारी सवार अर्को लाइबेरियन ध्वजवाहक बेलायती पानी जहाज भने यात्राका लागि स्वतन्त्र निस्किएको बताइएको छ। उनीहरू अहिले सुरक्षित र सम्पर्कमा छन्। सो विषयमा छलफलका लागि बेलायती सरकारले आज एक आकस्मिक बैठक समेत डाकेको छ। यसरी जहाज नियन्त्रणमा लिने विषय अस्वीकार्य रहेको भन्दै विदेश मन्त्री जेरेमीले निर्बाध सामुद्रिक यात्रा गर्न पाउनुपर्ने व्यवस्थामा जोड दिनुभयो। यो समस्या चाँडै समाधान नभए गम्भीर परिणाम निम्तने उहाँको भनाइ छ। अब खेल प्रसङ्ग। आइसिसी टी20 विश्वकप क्रिकेटको एसियाली छनौटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली आज सिङ्गापुर प्रस्थान गर्दैछ। मलेसियासँगको 2 म्याचको टी20 सिरिजसँगै 10 दिनको अभ्यास सकेपछि नेपाली टोली आज सिङ्गापुर जान लागेको हो। एसियाली छनौटका खेलहरू भने सोमबारबाट सुरु हुनेछन्। पहिलो दिन आयोजक सिङ्गापुर र कतार तथा कुवेत र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। नेपालले आफ्नो पहिलो खेलमा मंगलबार कतारसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। 5 टोली सहभागी प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले टी20 विश्वकपको ग्लोबल छनौट खेल्ने अवसर पाउनेछ। सेनेगललाई हराउँदै अल्जेरियाले अफ्रिका कप अफ नेसन्सको उपाधि जितेको छ। गैराती इजिप्टको कायरोमा सम्पन्न अन्तिम खेलमा सेनेगललाई 1-0 ले हराउँदै अल्जेरियाले उपाधि हात पारेको हो। खेलको दोस्रो मिनेटमा बगदाद बोनौजादले गरेको गोल नै अल्जेरियाको जितको लागि निर्णायक बन्यो। दोस्रो हाफमा ह्यान्डबल भएको भन्दै सेनेगल विरुद्ध अल्जेरियाले पेनाल्टीको अवसर पाएको थियो, तर VAR अर्थात् भिडियो एसिस्टेन्ट रेफ्रीले त्यो पेनाल्टीको निर्णय उल्टाएका थिए। 68% पोजिसनमा रहेको सेनेगलले अल्जेरिया माथि दबाव बनाए पनि गोल भने गर्न सकेन। सेनेगलले 12 पटकसम्म अल्जेरियाको पोस्टमा गोल गर्ने प्रयास गरे पनि ती सबै प्रयास विफल भएका थिए। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी शर्मिला र म दिवा बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।